नमस्ते, म हजुरहरुकै कुमारी आमा। आजको रेसिपी मैले मायोनिजको रेसिपी लिएर आएकी छु। सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनु होला। मायोनिज बनाउनको लागि मैले 2टा अन्डा लिएकी छु। यो चम्चाको 1 चम्चा भिनेगर लिएकी छु। भिनेगर 1 कप तेल लिएकी छु। यो धुलो पाउडर चिनी हो। यो हजुरहरुले नपिसेको ढेगा चिनी राख्न पनि सक्नुहुन्छ। 1 चम्चा हो। यो सानो चम्चाको 1 चम्चा नुन हो। यो आधी चम्चा सानो चम्चाको आधी चम्चा मरिचको धुलो। सुरुमा मैले अन्डा राख्न लाएँ। चिनीको पाउडर, यो मरिचको पाउडर, यो नुनको पाउडर। मैले अब भिनेगर पनि राखेँ। मैले अन्डा, चिनी, नुन, भिनेगर सबै राखेँ। अब मैले मिक्सर बन्द गरेर यसलाई खुर्र पिस्छु। हामीले 2 मिनेटसम्म मिक्सर खर्र पिस्यौं। यो सामग्री पिस्यौं। कस्तो भएछ हेरौँ है त। यो मैले खोलेर हेरेँ, राम्रो भएको छ। अब मैले यो सानो ढक्कन खोलेर यहाँबाट अब मैले तेल राख्छु। मिक्सर सानो लाएर हाम्रो मायोनिजमा मैले तेल सानो धारो गरेर राखेँ। अलि यो पुवाल ठुलो भएर अन्यले मेरो पाखुरामा पनि पर्यो यो मिसिन लाउँदाखेरि। अब तेल सिद्धियो। अब मैले एकैछिन 5 मिनेट जति खुर्रा पार्छु फेरि यो बन्द गरेर। यहाँ त मायोनिज कस्तो भयो रहेछ। आहा, कति राम्रो भएको ल मायोनिज त। कति राम्रो भयो। हाम्रो मायोनिज एकदम राम्रो भएको छ। यो मकैको तेल राख्यो भने एकदम राम्रो हुन्छ। पायो भने त अझ अलिभ ओइल तेल राख्न पनि राम्रो हुन्छ। नभएदेखि मकैको तेलले एकदम राम्रो बजारमा हामीले जस्तो किनेर ल्याउँदाखेरि जस्तो बास्ना आउँछ त्यस्तै बास्ना बन्छ। तर अरू तेलले भन्दा यो मकैको तेलले एकदम राम्रो हुन्छ। हेर्नु त कति राम्रो भयो। जस्तो बजारमा किनेर ल्याउने त्यस्तै भएछ हाम्रो मायोनिज। कति राम्रो भयो। मैले त जहिले बनाउँदा नि यही मकैको तेलले बनाउँछु। कति राम्रो भएछ। करिब 5 मिनेटमा यति राम्रो मायोनिज तयार भयो। एकदम राम्रो भएको छ। हेर्नुहोस् त 5 मिनेटमा कति राम्रो मायोनिज बन्यो। म त किन्न नगएको नि 1-1.5 वर्षै भइसक्यो बाहिर यो किन्न नगएको नि। बच्चाहरूले आलु फ्राईमा नि चोबेर खान खोज्छन्, बर्गरमा नि खान खोज्छन्, स्यान्डविचमा नि खान खोज्छन्। मन त जेमा नि खान खोज्छन्। त्यसो भन्दा घरमै बनाइदियो। हेर्नु त कति राम्रो भएको छ। धेरै सामग्री नचाहिने, एकदम सजिलो, फेरि 5 मिनेटमा हुने तयार हुने। म त घरमै बनाइदिन्छु जहिले पनि बच्चाहरूलाई। बाहिर किन्न नगएको पनि धेरै भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मैले आफ्नै किचनमा बनाएको हो यो मायोनिज त। तर यता चितवनतिर घुम्न आएको बेलामा यहाँ गार्डन एकदम मन परेर यहाँको सिनहरुमा फोटो खिचेर हालेको। हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि अर्कोचोटि भेटौँला। हस्, धन्यवाद, नमस्कार।